भगवते स्वयं अंके ज्योतिर्मये तेहं सुधां सेवे सुखी शिशु तवैवाहं परमेश्वरी सेवासक्त सदा भक्त प्रेम योग परायण। आज हमें श्री अरविंद को योग इंटीग्रल योग को बारे में कुरा गर्न गइराखेका छौं। अर्थात पूर्ण योग। अनेकानेक योग एकांगी योग हुन्छन्। कुनै एउटो पक्षलाई लिएर त्यो पक्षलाई पूर्ण गर्न हामी लागेका हुन्छौं। कसैले प्राणलाई बलियो बनाउँछ, कसैले शरीरलाई बलियो बनाउँछ। हाम्रा अनेकानेक योग पद्धतिहरूमा विभिन्न योगहरू छन्, जस्तो हठ योग, राजयोग, यस्तै ध्यान योग, भक्ति योग, ज्ञान योग, कर्म योग, अनेकानेक योग छन्। र कसैले एउटा योगलाई लिएर पूर्णतातिर लाग्न खोज्छन्, त्यही योगलाई पूर्ण गर्न खोजेका हुन्छन्। तर श्री अरविन्दको योग इंटीग्रल योग, पूर्ण योग, अर्थात सबै योगलाई समाहित गर्नुपर्छ। जीवनलाई महान बनाउनको लागि, जीवनलाई पूर्ण बनाउनको लागि, जीवनलाई दिव्य बनाउनको लागि तो भक्ति पनि यो योगमा चाहिन्छ, ध्यान पनि यो योगमा चाहिन्छ, कर्म पनि यो योगमा चाहिन्छ। तो यसरी सबै योगलाई समाहित गरेर ज्ञान पनि यो योगमा चाहिने भएकोले सबै योगलाई मिलाएर इंटीग्रल योग भनिएको छ। तो यो इंटीग्रल योग को नेपालमा कसरी सुरुवात भयो र यो इंटीग्रल योग भनेको के हो र यसलाई हामीले व्यावहारिक रूपमा कसरी आत्मसात गर्ने, यस विषयमा म थोरै आज हामीले चर्चा गर्छौं। म एउटा गुल्मी जिल्लाको रिमोट गाउँमा, सुदूर गाउँ मदानेको काठमा पुरकोट बाँझकटेरीमा जन्मेको 12 वर्षकै उमेरमा भारत गए। भारतमा अनेक संघर्षहरू गरे। आर्मीमा पनि 2 वर्ष बिताए, इन्डियन आर्मीमा। अनि त्यसमा पनि मन नलागेर म साधु भएँ। साधु जीवनमा म 7 वर्षसम्म बसेँ र साधु जीवनमा पनि सन्तुष्ट नभएर कुनै कमी कमजोरी र अपूर्णताहरू आभास गरिसकेपछि र त्यही क्रममा, त्यही साधनाको क्रममा, त्यही आध्यात्मिक खोजीको क्रममा, अनेकानेक गुरुहरूको संगत गर्ने क्रममा एउटा पुस्तक मैले महर्षि श्री अरविन्दले लेखेको पाएँ र त्यो पुस्तक पढेपछि मलाई धेरै आनन्द लाग्यो, पूर्णताको आभास भयो। जुन चीज मैले खोजिराखेको थिएँ त्यही खोजीको मानव पूर्ति भए जस्तो भयो। र त्यो पुस्तकको पछाडिको जो स्थान संकेत एड्रेस थियो त्यो पढेर म त्यसैलाई फलो गर्दै म पण्डिचेरी पुगेँ, श्री अरविन्द आश्रममा। र त्यो आश्रम विचित्र आश्रम थियो। त्यहाँ कुनै जात पात मानिँदैन थियो।
कुनै त्यसको विशिष्ट वेशभूषा हुँदैन थियो। हामी कुनै साधुको आश्रममा जान्छौँ, जटाजुट पालेका हुन्छन्, कतिले सिलाएका लुगा लाउँदैनन्, लुङ्गी बाँधेका हुन्छन्, माथि च्यादर ओढेका हुन्छन्, कोही नङधडङ्ग हुन्छन्, अथवा कोही जटाजुटधारी हुन्छन्, कोही सन्यासीहरू हुन्छन् जो कपाल खौरेर साधनामा लागेका हुन्छन्, कोही हात ठडाएर तपस्यारत हुन्छन्, कोही उभि ध्यान गरिराखेका हुन्छन्। यस्ता अनेकानेक एकाङ्गी साधनाहरू गरिराखेका हुन्छन्। तर त्यहाँ त्यस्तो कुनै प्रकारको ढोङ आदि थिएन। मान्छे जस्तै सिम्पल भएर बसेका थिए। जाँय लगाउने, हाफ प्यान्ट सर्ट लगाएका, टी सर्ट लगाएका, बिहानदेखि बेलुकासम्म खट्ने, काम गर्ने, कसैसित कुरा नगर्ने, भित्रै आफ्नै जगतमा आनन्द मग्न भएर बसेका मान्छेहरू पाए। र त्यो आश्रममा पहिलोचोटि छिर्न साथ श्री अरविन्द माताजीको समाधिमा जान साथ त्यहाँ पनि मैले एउटा आनन्दको अनुभूति अनुभव गरेँ। ठुलो आनन्दको मैले अनुभूति अनुभव गरेँ। त्यहाँ भयङ्कर ठुलो आनन्द। घण्टौँसम्म मलाई त्यहाँ ध्यान गर्ने त्यो आनन्द भित्रैबाट ध्यानावस्थित चेतसामा मन लाग्ने स्थिति मैले त्यहाँ पाएँ। र मैले त्यहाँ बस्ने क्रममा जब मैले श्री अरविन्दका पुस्तकहरू, श्री माताजीका पुस्तकहरू जब पढ्न लाएँ र त्यहाँ इन्टिग्रल योग भनेको के रहेछ, यो पूर्ण योग भनेको के रहेछ, त्यसको म खोजी गर्न लाएँ। त्यसलाई मैले आफ्नो जीवनमा उतार्नलाई मैले प्र्याक्टिकल रूपमा आफ्नो जीवनलाई त्यस अनुरूप ढाल्न खोजेँ। सुरुमा यद्यपि गाह्रो थियो, किनभने हाम्रो जीवनमा अहङ्कार सबभन्दा ठुलो बाधक हुन्छ। प्रत्येक व्यक्तिमा अहङ्कार एउटा स्वामीको रूपमा बसेको छ। जबसम्म त्यो स्वामीको रूपमा हाम्रो भित्र बस्छ, त्यसले हामीलाई अगाडि बढ्नबाट रोक्छ, वास्तविकता दिव्यतातिर जानबाट हामीलाई रोक्छ। र त्यस आश्रममा जब म पुगेँ र जब मैले त्यहाँका साधकहरूलाई जब मैले देखेँ कि बिहानदेखि बेलुकासम्म आनन्द मनले खटेका छन्, कोही ध्यानै गर्दैनन्, 20-20 घण्टा सेवाले उनीहरूले सिद्धि पाएका छन्। कोही व्यक्ति काम गर्दै ध्यानावस्थित चेत साथ काममै उसलाई ध्यान लागिराखेको छ, मनै कतै भट्केको छैन। र यसरी यस्तो प्रकारको जीवन, यो इन्टिग्रल जीवन, इन्टिग्रल लाइफ भनेको के रहेछ? श्री अरविन्दका म दुईटा कोटेसन यहाँ भन्छु, दुईटा वाक्यांशहरू। ती वाक्यांशहरू एउटा के छ, ऑल लाइफ इज योग। समग्र जीवन हाम्रो योगमय हो। समग्र जीवन योगमय हो भनेको अर्थ के हो भने हाम्रो सुताई पनि योगमय हुनु पर्यो, हाम्रो जागृति पनि, जागरणको बेला पनि योगमय हुनु पर्यो, काम गर्ने बेला पनि हाम्रो योगमय हुनु पर्यो। हाम्रा सारा क्रियाकलाप हामीले जे गर्छौं त्यो सचेतनतापूर्वक भागवत शक्तिसित एक भएर भगवानलाई अर्पित गर्दै ती क्रियाकलाप गर्यौं भने हाम्रो ऑल लाइफ इज योगा भनिन्छ। योगा भनेको के त? योग भनेको यहाँ आसनको कुरा होइन। यहाँ मैले जहाँ आज म जो योग शब्द यहाँ प्रयोग गरिराखेको छु, यो आसन प्राणायामको कुरा होइन। यहाँ योगको अर्थ हो भागवत चेतनासित एक हुनु। हामी अलग भएका छौं भागवत चेतनाबाट,
त्यसमा समाहित भएर एक हुनुलाई हामीले योगा भन्छौँ। जीवनका प्रत्येक अंग, प्रत्येक विभाग, प्रत्येक क्रियाकलाप, प्रत्येक काम कुचो लगाउनु पनि एउटा योग हो। एउटा योग हो। भाँडा मान्नु पनि एउटा योग हो। टोयलेट साफ गर्नु पनि एउटा योग हो। समभावले सबै काम गर्न सक्नुलाई र त्यो भगवानको लागि मध्यनजर गरेर गर्नुलाई नै एउटा कर्मयोग भनिन्छ। त्यसैले म त्यही अल लाइफ इज योगालाई मध्यनजर गरेर मैले सबै कामलाई त्यही योगको भाग सम्झेर प्रेमपूर्वक गर्न थालेँ। र अर्को श्री अरविन्दको के छ भने अल लाइफ इज लाइफ डिभाइन, अर्को वाक्य। तो सारा जीवन जब हामी योगिक तरिकाले जब हामी बाँच्न थाल्छौँ, योगिक चिन्तनले जब हामी आफ्नो क्रियाकलापलाई समाहित गर्छौँ, तब हाम्रो जीवन के बनिन्छ अल लाइफ इज लाइफ डिभाइन, अनि हाम्रो दिव्य जीवन बनिन्छ। हामी जो अहिले बाँचिराखेका छौँ त्यो दिव्य जीवन होइन। धन सम्पत्तिमा, सम्पन्नतामा बाँच्नु, सुख शैलमा बाँच्नु त्यो दिव्य जीवन होइन। भौतिक सुख सुविधामा बाँच्नु त्यो दिव्य जीवन होइन। दिव्य जीवन भनेको भागवत आनन्दमा बाँच्नु, सच्चित आनन्दमा बाँच्नु नै, निरन्तर 24 घण्टा सच्चिदानन्द चेतनामा बाँच्नु नै दिव्य जीवन हो। अनि त्यो स्थितिमा हामी पुगेपछि के हुन्छ त? पहिला हुन्छ अल लाइफ इज योगा, समग्र जीवन योगमय बनिन्छ। अनि त्यसको लगत्तै अल लाइफ इज लाइफ डिभाइन। त्यसपछि हाम्रा प्रत्येक क्रियाकलापहरू दिव्य बनिन्छन्, हाम्रो जीवन दिव्य बनिन्छ। र म त्यो दिव्यताको खोजीमा, त्यो पूर्ण योगको खोजीमा, त्यसलाई व्यवहारमा उतार्नको लागि मैले 12 वर्षसम्म त्यहाँ श्री अरविन्द आश्रममा बसेँ। योग साधना, ध्यान, कर्मयोग, कृषि सबै क्रियाकलापहरू मैले त्यहाँ सिकेँ, गरेँ। र 20 वर्ष त्यो आश्रममा 12 वर्ष र अरू ठाउँ 12 वर्ष गर्दा मेरो 20 वर्ष समय बित्यो। अब व्यवहारिक रूपमा भन्दाखेरि के हुन्छ भने अब हामीले खाना खान्छौँ, उदाहरणको लागि यदि हामी खाना खाँदाखेरि हाम्रो मन चारैतिर डुलेको छ भने त्यो योग भयो। शरीरले खाना खाइरहेको छ, मन पोखराको फेवा लेकमा छ, त्यो भयो। अथवा अरू कुनै अरू ठाउँ फिल्मको कुरा छ, कुनै टिकटकतिर ध्यान गएको छ, त्यसले हाम्रो खाना खाएको पनि पूर्ण रूपमा शरीरमा जाँदैन, तो योगमय हुँदैन। तो अब हामीले यसलाई योगमय कसरी बनाउने? तो खाना खाने बेलामा हामीले खाना अगाडि राखेपछि खानालाई एकचोटि हेर्ने, त्यसमा भागवतताको अनुभूति गर्ने, किनभने हर वस्तु भगवान हो। तो भगवान भएपछि तो भोजन पनि भगवानकै रूप हो। अनि त्यसलाई आफूले एप्रिसिएट गरेर त्यसलाई हेरेर एकछिन ध्यान गर्ने, अनि आफ्नो अन्तरात्मामा छिर्ने र त्यो भोजनलाई पनि आफ्नो भित्र भएको प्रभुलाई अफर गर्ने। हाम्रो भित्र त भगवान हुनुहुन्छ नि, भगवान बाहेक त केही पनि छैन जगतमा। त्यो भोजनलाई पनि हामीले आफ्नो भित्र भएको प्रभुलाई ध्यान गरेपछि त्यहाँ अफर गर्ने। ब्रह्मार्पणम ब्रह्महवि ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। तो सबै थोक खाना पनि ब्रह्म, म पनि ब्रह्म, अनि त्यसको एनर्जी पनि ब्रह्ममय काममा सबैमा लाग्योस्, समाधि ध्यानमा सहयोग गरोस्।
हे प्रभु, मैले खाएको यो अन्न तपाईको माध्यमबाट मेरो शरीरमा जाओस् र यो अन्नले हाम्रो दिव्य क्रियाकलापलाई, यो शक्तिले शक्ति बनेर जाओस् र यो दिव्य क्रियाकलापलाई सहयोगी बनोस् भनेर त्यसरी हामीले जब हामीले यो क्रियाकलाप, खाने क्रियाकलापलाई शान्तिपूर्वक ध्यान गरेर खाना सुरु गर्छौं अनि खाना खाइसकेपछि पनि 1 मिनेट खाना भ्याएपछि हामी शान्त भएर ध्यान गर्छौं र भगवानलाई हामीले धन्यवाद दिन्छौं। यस्तो अमृतमय अन्न जो दिनुभयो त्यसको लागि म आभारी छु, कृतज्ञ छु भनेर शरीरमा त्यो खाएको अन्न एनर्जीलाई इस्ट्याब्लिश गरेर शान्त भएर भगवानलाई अर्पित गर्यो भने त्यो योग बनिन्छ। जस्तो समग्र जीवन योग भनेको यो योग एउटा उदाहरणको लागि यो खाने प्रक्रिया पनि योग। अब कसैले काम गर्छ, किचनमा काम गर्छ, किचनमा पोचा पनि लाउनु पर्यो, खाना पनि पकाउनु पर्यो, भाँडा पनि माझ्नु पर्यो। यदि हामीमा म ठुलो छु, म श्रेष्ठ छु, म पढा लेखा छु, मैले भाँडा माझ्नु हुँदैन, पोचा लाउनु हुँदैन, कुचो बढार्नु हुँदैन आदि इत्यादि चिन्तन यदि हामीमा आउँछ भने त्यो पूर्ण योग होइन। किनभने आफैमा हामी यन्त्र हो, हाम्रो नियन्ता भगवान हो र हर थोकमा हर वस्तुमा भगवान भएकोले कुनै पनि काम ठुलो सानो हुनै सक्दैन योगिक दृष्टिमा। अझ श्री अरविन्दले के भन्नु भएको छ भने एक ठाउँ कि भगवानलाई सबभन्दा प्रिय 2 थरी मान्छे हुन्छ। सबभन्दा प्रिय एक थरी जो जगतको लागि, भगवानको लागि युद्ध क्षेत्रमा, अच्छाईको लागि युद्ध क्षेत्रमा आफ्नो खुला छाती राखेर लड्छन्, तिनीहरू अति प्रिय हुन्छन्। कुनै भय नमानिकिन, कुनै शंका नमानिकिन छाती खुला राखेर जो लड्छन् ती व्यक्तिहरू भगवानको प्रिय हुन्छन्, अति प्रिय हुन्छन्। अरु अर्का अति प्रिय कुन हुन्छन्? जो व्यक्ति शान्त मनले एउटा आँगनमा कुचो लगाउँछ, मन्दिर सफा गर्छ, पोचा लगाउँछ, आश्रम सफा गर्छ, बाटाघाटा सफा गर्छ, तर त्यो भगवानको लागि सम्झेर जब उनी गर्छ। हाम्रो समाजमा कहिले यहाँ ठाउँ सफा गर्ने भन्छौं, कुनै बागमती सफा गर्ने भन्छौं, तर त्यहाँ हाम्रो चिन्तन के हुन्छ? मेरो नाम अगाडि आउनुपर्छ, जताततै मेरो नाम हुनुपर्छ। हामी त्यस्तो चिन्तनले त्यो सफा गर्न थालेपछि त्यो हाम्रो योग साधना बन्दैन, त्यहाँ इगो आइदिन्छ। त्यही भएर जुन काम हामीले गर्छौं भगवानको लागि सम्झेर शान्त मनले त्यो काम पनि गर्नु। पहिला 1 मिनेट ध्यान गर्ने, भ्याएपछि 1 मिनेट ध्यान गर्ने, काम गर्ने बेलामा हामीले भगवानलाई सम्झेरै हामीले त्यो काम गर्यौं भने पर्फेक्सनको लागि, पूर्णताको लागि, फेरि जुन काम हम भगवानको लागि गर्न थाल्छौं नि त्यो काम राम्रो भइदिन्छ। त्यसमा कुनै त्रुटि हुँदैन। खाना पकाउने मान्छेको हातबाट खाना डढ्दैन, नुन बढ्दा जाँदैन, किनभने उ सचेतन भएर उले खाना पकाएको छ। अनि त्यसरी सचेतन भएर योगमय चिन्तनबाट पकाएको खाना पनि के भइदिन्छ भने प्रसाद भइदिन्छ। अनि जसले त्यो अन्न खान्छ त्यो व्यक्तिमा पनि त्यो यौगिक अंशहरू, भागवत चिन्तनका, भागवत शक्तिका अंशहरू त्यसमा गएका हुन्छन्, छिरेका हुन्छन्। तो वास्तविक शिक्षा त्यो हो जो अंधकारलाई प्रकाशमा परिणत गरिदिन्छ। त्यो विद्या हो। विद्या अविद्याम अश्नुते हाम्रा उपनिषदहरूले भन्छन्। विद्याले अविद्यालाई नाश गरिदिन्छ, खाइदिन्छ, विलीन गरिदिन्छ,
प्रकाशमय बनाइदिन्छ। हो त्यो लाइफलाई किन यो लाइफ चाहियो त? किनभने मानव तब नै पूर्ण हुन्छ जब त्यो मानव यस प्रकारको जीवन अगाडि बढाउँछ। कसैले पढाइ यदि गर्छ ठुलो अफिसर बन्नलाई अथवा आफ्नो नाम कमाउनलाई, त्यो गलत चिन्तन। हामीले पढाइ ज्ञानको लागि गर्नुपर्छ, पढाइ पूर्णताको लागि गर्नुपर्छ, पढाइ अज्ञानतालाई दूर गर्नको लागि गर्नुपर्छ, पढाइ अन्धकारको ठाउँलाई ज्योतिर्मय बनाउनको लागि पढ्नुपर्छ। हाम्रो भित्र त चारैतिर अन्धकारै अन्धकार छ। मनमा अन्धकार, प्राणमा अन्धकार, हृदयमा अन्धकार, शरीरमा अन्धकार, चारैतिर अन्धकारै अन्धकार छ। योगमय जीवनमा आनन्द हुन्छ। योगमय जीवनमा एकदमै शान्ति त्यसमा हुन्छ, वृहत शान्ति त्यसमा हुन्छ। पेट पूजाको लागि भगवानले हामीले पूर्ण रूपमा विश्वास गर्यौं भने हामी भुखा मर्ने छैनौं। यो म हजुरहरूलाई सबैलाई ग्यारेन्टी दिन्छु। किनभने भगवानले एउटा चिटी चरा चुरुङ्गी यो जगतका यत्र अनन्त प्राणीहरूलाई खिलाउन सक्नु भएको छ भने हामी पनि त त्यही मध्येको एउटा प्राणी हो। तर विश्वास हुनु पर्यो, उहाँले खिलाउनुहुन्छ। त्यही भएर हामीले आफ्नो काललाई, आफ्नो समयलाई, आफ्नो विचित्र समयलाई, आफ्नो प्रत्येक श्वासलाई, जो हाम्रो एउटा श्वास गइराखेको छ, खेर गइराखेको छ, सदुपयोग गरेका छैनौं, यो श्वासलाई हामीले यदि राम्रो चीजमा, आध्यात्मिक चिन्तनमा, भागवत चिन्तनमा लगाएर, पूर्ण योगतिर लगाएर हामी यदि बाँच्न सिक्यौं भने हाम्रो जीवन सबैको लागि फलदायी हुन्छ, सबैलाई आनन्द दिनेवाला जीवन हुन्छ। त्यही भएर एउटा यस्तो धारा जहाँ दिव्यताको धारा बगोस्, यस्तो धारा जहाँ प्रत्येक व्यक्तिले त्यो दिव्यता स्वाद चाखोस्, यस्तो जीवनको प्रक्रिया, यस्तो बाटो जुन बाटोबाट दिव्यतातिर जाओस्, परम शान्तितिर जाओस्, परम सन्तुष्टितिर जाओस्, र त्यो प्रक्रियालाई मध्यनजर गरेर हामीले यहाँ आश्रमका प्रत्येक क्रियाकलाप त्यही अनुरूप बढाउँछौँ। र एउटा सानो रूपमा होइन, वृहत रूपमा पनि, जस्तो यहाँ हामीले विभिन्न एक्टिभिटी गर्छौँ। पुरातन योगमा के भनिन्छ भने जगत मिथ्या छ, जगतको लागि केही नगर, तिमी आफू गुफा कन्दरामा गएर बस। हाम्रो त्यो यहाँ साधना होइन, गुफा कन्दरामा बस्ने होइन। यदि ब्रह्म सत्य छन् भने भगवानको सृष्टि पनि, ब्रह्मको सृष्टि पनि सत्य छ। यसमा भएका केही कमी कमजोरी, अवचेतना, अन्धकार, तिनलाई पनि हामीले भागवत शक्तिद्वारा, भागवत प्रकाशद्वारा, भागवत चेतनाद्वारा, अतिमानसिक शक्तिद्वारा त्यसलाई रूपान्तरण गरेर यो जगतलाई नै दिव्य बनाउन सकिन्छ। तो यो दिव्यता बढाउनको लागि हामीले म्याटरलाई, यो भौतिकतालाई कहिले पनि घृणा गर्नु हुँदैन। र त्यो बाटो श्री अरविन्दको होइन। If God is true, if Brahma is true, His creation cannot be false. अर्थात यदि ब्रह्म सत्य छन् भने ब्रह्मले सृष्टि गरेको जगत कदापि मिथ्या हुन सक्दैन। लाइटको अगाडि कदापि डार्कनेस, लाइटले कहिले पनि अन्धकारलाई सिर्जना गर्दैन, कदापि गर्दैन। लाइट भनेको, प्रकाश भनेको प्रकाशै हो। त्यही भएर भगवान भनेको भगवानै हो, पूर्ण हो। त्यही भएर हामीले त्यो चिजलाई आफ्नो डे टु डे लाइफमा, जीवनमा हामीले हर फिल्डमा उत्रोस् भनेर जीवन हामीले बनाउनु छ। तो त्यस कारणले गर्दा हाम्रा यहाँ भएका प्रत्येक क्रियाकलाप हाम्रो एउटा साधनाको बाटो बनिन्छ। अर्को एउटा कुरा के छ भने जो व्यक्ति आध्यात्मिक जीवनमा जिउँछ,
जसले अरूमा पनि भगवानलाई देख्छ, आफूमा पनि भगवानलाई देख्छ, त्यो व्यक्तिले कहिले पनि करप्सन गर्न सक्दैन, कहिले पनि झुट बोल्न सक्दैन, ढाँट्न सक्दैन। त्यस्ता व्यक्तिले अरूको दुखलाई आफ्नो दुख सम्झिन्छ, अरूको सुखलाई आफूले दुख भोगेर भए पनि उसले अरूको सुखलाई आफ्नो सुख सम्झन्छ, अरूको दुखलाई आफ्नो दुख सम्झिन्छ। यसरी त्यो दुखलाई पनि कसरी दिव्यतामा ल्याउने, कसरी आनन्दमा लाने भन्ने एउटा यौगिक कला छ। त्यो कलालाई अनुसरण गरेर समग्र जीवनलाई दिव्य जीवन बनाउनलाई त्यो व्यक्ति अग्रसर हुन्छ। तर जबसम्म हाम्रो आध्यात्मिक ज्ञान बढ्दैन तबसम्म आनन्द आउँदैन। मेन्टल ज्ञानले के दिन्छ? डिभिजन दिन्छ, सुपिरियर र इन्फिरियर कम्प्लेक्सिटी दिन्छ। म श्रेष्ठ छु, त्यो तल्लो स्तरको हो, त्यो नीच हो, यस्ता भावनाहरू र इगोलाई जगाइदिन्छ। तो जहाँ इगो हुन्छ त्यहाँ अन्धकारै अन्धकार हुन्छ, अशान्ति अशान्ति जो हुन्छ। यस्तो दिव्य जीवनले आफूलाई मात्रै होइन, एउटा समाजलाई मात्रै होइन, एउटा समग्र ठुलो विराट देशलाई, विश्वलाई एउटा इन्डाइरेक्ट रूपमा दिव्यतातिर लैराखेको हुन्छ। यही नै पूर्ण योगको एउटा अङ्ग हो। यस्तै हामीले हाम्रो जीवनलाई अलिकति पूर्ण गर्नको लागि, सबै आयामलाई आफ्नो जीवनमा उतार्नको लागि ध्यानलाई पनि हामीले उत्तिकै उदिन्छौँ। मनलाई कसरी कन्ट्रोल गर्ने? मन चञ्चल छ, अनि मनमा शान्ति आएन भने हामीलाई कुनै चिजमा आनन्द पनि आउँदैन। त्यही भएर कसरी ध्यान गर्दा हामीलाई शान्ति पाउँछ, कसरी ध्यान गर्दा अथवा कुन तरिकाले हामीले सेवा गर्दा हाम्रो मन शान्त हुन्छ, यी टेक्निकहरूलाई पनि हामीले बाल्यकालदेखि नै बच्चाहरूलाई व्यावहारिक रूपमा हामीले सिकाइराखेका हुन्छौँ। र यहाँबाट उत्पन्न भएका युवा वर्गहरू पनि त्यो फिल्डमा लागेर समाजलाई, अब सबैलाई नभनौँ, धेरैले त्यस्तो चिन्तनलाई अगाडि बढाएर देशका कुना कुनासम्म यो चिज, यो प्रकाश, यो दियोलाई फैलाइराखेका छन्। र एक दिन मलाई आशा छ, आशा मात्रै होइन, म पुरा विश्वस्त छु, किनभने यो जगत यसरी अन्धकारैतिर लम्केर जानेवाला छैन। हाम्रो भविष्य, जगतको भविष्य, विश्वको भविष्य उज्जवल छ, किनभने भगवान त्यहाँ हुनुहुन्छ। त्यही भएर यदि हामी भगवानलाई अगाडि राखेर हामी यो जगतलाई आफ्नो एउटा कर्म क्षेत्र बनाएर भगवानकै लागि पूर्ण रूपमा हृदयदेखि सच्चाइपूर्वक आफूसित भएको साधनलाई लगाएर हामी सेवामा लाग्ने हो भने हामीले केही समयमै यो जगतलाई दिव्य बनाउन सक्छौँ, हाम्रो नेपाललाई दिव्य बनाउन सक्छौँ, शान्तिमय बनाउन सक्छौँ। प्रत्येक व्यक्ति धनी, सम्पन्न, शान्त र आनन्द हुन सक्छ। यो योगको प्रभाव हो। यही नै इंटीग्रल योगको मूल सिद्धांत। हस्त। धन्यवाद। नमस्कार।